र आज जैन फोरमद्वारा विशेष गरी दुई ठाउँ ऋषिहाट अनि मारेबुङ टी स्टेटमा गेट मिटिङको आयोजन गरेको थियो र यो गेट मिटिङको गर्नुको उद्देश्य विशेष गरी त्यही नै हो र बोनस जुन दसैँ नजिक आयो र बोनसको जुन पल्ट माथि डिटेलले दुई चरणको मिटिङ असफल रह्यो अनि तराईको पनि 31 तारिक र 1 तारिक कलकत्तामा बसेको मिटिङ त्यो पनि असफल भएको छ र त्यसले गर्दामा जुन मालिकहरूले जुन बोनसको जुन 8.33 नबढ्ने भन्ने जुन प्रकारको दुईचोटिको मिटिङमा जुन राख्नुभयो त्यस विषयमा युनियनको पक्षबाट आफ्नो आफ्नो पक्ष राखे पनि हामी सम्पूर्ण पहाडको जति पनि युनियनहरू छ र हामी 20% पछि हट्ने छैनौँ र यो फौलाईको जुन कुराहरू थियो यो फौलाई चाहिँ गार्डनमा इम्प्लिमेन्ट गर्नुको लागि कमसे कम लकआउट भएको 6 महिना हुनुपर्छ भन्ने कुराहरू थियो। फेरि पछिबाट हामीहरू लेबर कमिसनरहरूसँग यो एलसीसँग बात गर्यौँ, जोइन्ट लेबर कमिसनरहरूसँग बात गर्दाखेरि र हामीले त्यहाँ अर्को कुरा अल्टरनेटिभ एउटा उहाँहरूले देखाउनु भएको थियो, त्यो चाहिँ के हो भनेदेखि यदि कुनै पनि कमानमा मालिक पक्षको कुनै पनि मान्छेहरू कुनै सूचना बिना गार्डन छोडेर गएको 3 महिना बितिसके त्यहाँ पनि यो इम्प्लिमेन्ट हुन सक्छ भन्ने खालको उहाँहरूले जुन आश्वासन दिनुभएको थियो त्यसकै आधारमा जोइन फोरमले यो फौलाई चाहिँ झट्ट इम्प्लिमेन्ट गर्नुपर्छ भनेर विगत वर्षदेखि आन्दोलन गरिरहेको थियो र हिजो अस्ति मात्रै पनि हामीले 16 तारिक 8 महिना 2019 दिन हामीले डिएमलाई यो फौलाई धोत्रेन कलेज भेलीको फौलाईको विषयमा फेरि रिमाइन्डिङ एउटा चिठी जोइन फोरमको मार्फत टक्राएका थियौँ र अब हाल एउटा कुरा अचम्मको कुरा सुन्यो, केही दिन अगाडि मात्रै डिटिपिएलयूका हाम्रा प्रेसिडेन्ट जेनरल सेक्रेटरीले च्यानल मार्फत भन्नुभयो कि आज हामी चाहिँ जिटिएको चेयरम्यान साथै गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङ अनि अनित थापा साथै पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हामी उहाँहरूसँग कृतज्ञ छौँ किन भन्दाखेरि चाहिँ यो धोत्रे एन्ड कलेज भेली टी स्टेटलाई चाहिँ लकआउट घोषणा गरिदिएको छ भनेर। अचम्मको कुरा के भयो भने कुनै पनि युनियनले बगान लकआउट गर्नुको लागि युनियन गर्नु कि बगान खोल्नुको लागि, अब उहाँहरूको भनाइअनुसार लकआउट भएपछि यो फौलाई वितरण हुन्छ त्यसको लागि धन्यवाद, तर हामीले चाहिँ भन्न चाहेको उहाँहरूले त्यो गर्नुभन्दा बेटर यो ठिकै छ यो सरकार यो जुन बगान छ त्यसलाई सरकारले अधिग्रहण गरेर या राम्रो कम्पनीलाई दियोस् या गभर्मेन्ट आफै चलाओस्, त्यसो हो भनेदेखि हामी पनि जोइन्ट फोरम मार्फत पनि उहाँलाई धन्यवाद दिने थियौँ, तर कमान लकआउट गरेको घोषणा गर्दाखेरि उहाँहरूले धन्यवाद दिनुभयो र हिजो मात्र फेरि एउटा खबर सुन्न आयो, हामीहरू सबै माथि बजारतिर थियौँ र सबै डिटिपिएलयूको यो 6-8 डिभिजनमा डिटिपिएलयूका साथीहरू गाउँ गाउँ घुमेर भोलि आइतबारको दिन धोत्रिया खेल मैदानमा तपाईँहरू आधार कार्ड, ब्याङ्क एकाउन्ट र त्यो कमानको जुन इपिएफ कार्ड छ त्यो कार्ड लिएर आउनुपर्छ किनकि फौलाई विगत मई 2018 जुन तपाईँहरूले यो फौलाई पाउनुहुन्छ र त्यसको लागि फर्म भर्नुको लागि तपाईँहरू धोत्रिया ग्राउन्डमा आइदिनुपर्छ भनेर उहाँहरूले गाउँ गाउँमा भनेर सबै मान्छेलाई डोलाउने काम गर्यो। यो अचम्मको कुरा हो, किनभने फौलाई कसले बाँड्छ? फौलाई डिटिपिएलयूले बाँड्छ? फौलाई कुनै पनि युनियनले वितरण गर्छ? यो अचम्म लाग्यो। त्यहाँ हामीलाई विभिन्न शाखाहरूबाट जुन प्रकारको मेसेजहरू आयो, जुन प्रकारले हामीलाई फोन गर्यो, यो के हो भन्दाखेरि हामी यो विषयमा अनुभव चाहिँ यस्तो कुनै हुन सक्दैन, कुनै पनि युनियनले त्यो फौलाईको के अरे फर्म उनीहरूले एउटा पार्टीले त्यसरी वितरण गर्न सक्दैन, यो विषय सम्बन्धित विभागहरू छ, यो विषय हामीले बात गरिसकेको छौँ र तपाईँहरू त्यहीसँग निर्भर गर्नुपर्ने कुनै आवश्यकता छैन, हामी हाम्रो मान्छेहरूको जुन त्यो फौलाई वितरण हुन्छ त्यो हामी जसरी हुन्छ त्यसको काम गर्नेछौँ भनेर हामीले बिहानै पख भनेर गएको थियौँ। अनि जब उहाँहरू आएर जब धोत्रिया ग्राउन्डमा त्यो फौलाई वितरण होइन, उहाँहरूले जनसभाको आयोजन गर्नुभयो, डिटिपिएलयू गोर्खा जनमुक्ति मोर्चाको जनसभा आयोजन गर्नुभयो, जनसभामा उहाँहरूले के भन्नुभयो, यो जुन फौलाई दिलाउने काम जुन हामीले गरेको छौँ, जुन अनित थापा र विनय तामाङले जुनको पहलमा
मुख्यमन्त्रीले यो गरिदिनु भएको छ, यसलाई धन्यवाद दिँदै हामी अब यो फौलाइको जुन तपाईँहरूले डकुमेन्ट बुझाउनु पर्छ आज नत्र भोलिसम्म तपाईँहरूले यो जम्मै डकुमेन्ट्सहरू यहाँ हाम्रो साथीहरूलाई शाखाको साथीहरूलाई बुझाइहाल्नुहोस्। यदि भोलिसम्म कुनै पनि डकुमेन्ट बुझाउनु भएन भने र त्यसको कुनै पनि व्यक्ति छोडियो भने, फौलाइदेखि छोडियो भने त्यसको दायित्व को हुने, त्यसको हामी जिम्मा लिन सक्दैनौ भनेर उहाँले जुन प्रकारको भाषण दिएपछि हामीहरूलाई फेरि फोन आयो प्रत्येक शाखा शाखा यो चाहिँ के हो यस्तो त नहुनु पर्ने भनेर भन्दाखेरि त्यति बेला हामी स्वयं हाम्रो जेनरल सेक्रेटरी एसके लामाज्यू र म त्यहाँ माथि अफिसमा थियौँ। त्यो फोन आएपछि हामीले तुरुन्तै एसिस्टेन्ट लेबर कमिसनरलाई फोन गऱ्यौँ यो चाहिँ के भएको भनेर सर भनेर सोद्धाखेरि उहाँले यति राम्रो प्रकारले बताउनु भयो त्यस्तो केही छैन, दुई दिन अगाडि मात्रै डिटिपिएलयुका दुईजना रिप्रेजेन्टेटिभ आएका थिए यो फर्मको निम्ति, अनि यो फर्म हाम्रोमा फर्म आएको छ तर अहिले हामीले प्रिन्टमा दिएको छौँ, यो प्रिन्ट हुनुको लागि दुई तीन दिन समय लाग्छ, अनि यो जुन प्रिन्ट भएर आइसकेपछि हामी समस्त युनियनहरूलाई बोलाएर यसको जुन जुन प्रावधानहरू छ के छ त्यो विषयमा हामी ब्रिफ गरेर तपाईँहरूलाई यो वितरण गर्छु, कुनै पनि एउटा युनियनले त्यसो गर्नु सक्दैन भनेर उहाँहरूले हामीलाई क्लियर रूपमा हिजो बेलुका मात्र भएर फेरि पनि हामीलाई सेकेन्ड टाइम फोन गरेर उहाँले एलसी साहबले भन्नुभयो कि आगामी सोमबारको दिन तपाईँहरू अफिसमा आउनुहोस्, त्यो दिन हामी जब त्यति बेलासम्म त्यो फर्महरू आएको हुन्छ र हामी त्यसलाई तपाईँहरूलाई वितरण गर्छु र त्यसको के बुझाउनु पर्ने कसो गर्नुपर्ने त्यो हामी सम्पूर्ण रूपमा तपाईँहरूलाई बुझाउँछु भनेर उहाँले वचन दिनुभयो। र आज मात्रै पनि अहिले फोन आउँदै थियो, आज शाखाको साथीहरूले त्यहाँ ग्राउन्डमा भेला भएर उहाँहरूले आजसम्म चाहिँ बुझाउनु पर्छ नत्र यो छोडिन्छ भन्ने कुराहरू जुन प्रकारले गर्नुहुँदैछ र मैले जम्मै शाखाको साथीलाई त्यही बुझाएको छु र मेरो साथीलाई डिटिपिएलयुको साथीलाई मेरो यो बिन्ती छ तपाईँहरूले सत्य कुरा बोल्नुहोस्, साँचो कुरा बोल्नुहोस्। कति दिन लेबरहरूलाई ढाँट्नुहुन्छ, कतिजना यो खटिखाने मजदुरलाई ढाँट्नुहुन्छ, कति दिन झुटको राजनीति गर्नुहुन्छ, कृपया तपाईँले सत्य रूपमा जसरी यो बोनसको उसमा एकत्रित भएको छौँ र सम्पूर्ण जनताको लागि हामी सबै एकमुष्ट भएर अगाडि काम गरौँ भन्ने उहाँहरूलाई मेरो बिन्ती राख्दै समस्त मजदुर एक हो, एक हो, एक हो। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 20% बोनस दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ। 20% दरले बोनस दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ। जोइन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जोइन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। समस्त मजदुर एक हो, एक हो, एक हो। समस्त मजदुर एक हो, एक हो, एक हो।